नमस्कार, देश संचार कोभिड-19 अपडेटमा स्वागत छ। स्वास्थ्य मन्त्रालयले बुधबार थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमूना मध्ये बुधबार 3 जनामा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। प्रवक्ता डाक्टर देवकोटाका अनुसार 24, 60 र 72 वर्षका पुरुषहरूको नमूना पोजिटिभ देखिएको हो। यसैगरी बुधबार 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। बुधबारसम्म उपचारपछि निको भएर डिस्चार्ज हुनेहरूको संख्या 7 पुगेको छ। अहिलेसम्म पीसीआर र र्यापिड विधिबाट गरी 40,431 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र आज पुष्टि भएका 3 जना अहिले क्वारेन्टाइनमा रहनु भएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सरकारले सोमबार ल्याएको 2 वटा अध्यादेशबारे टीका टिप्पणी नगर्न सांसदहरूलाई निर्देशन दिएका छन्। बुधबार सुदूरपश्चिम प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपा सांसदहरूसँग छलफल गर्दै ओलीले सरकारले अध्यादेश आवश्यक भएर ल्याएको जिकिर गर्दै अनावश्यक टीका टिप्पणीमा नलाग्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका हुन्। ब्रिफिङमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उपस्थित भए पनि उनले केही नबोली सुनेर मात्र बसेको सहभागी एक सांसदले जानकारी दिए। छलफलको सुरुवात ओली मात्रैले गरेका थिए, तर अर्का अध्यक्ष पनि उपस्थित हुनुपर्ने माग भएपछि प्रचण्डलाई बोलाइएको स्रोतले बताएको छ। दल विभाजन सम्बन्धी अध्यादेश पहिलेदेखि नै अरू दलसँग पनि छलफल भएको र अहिले हतारमा ल्याए पनि त्यसमा सुधार गर्न सकिने ओलीले बताएको एक सांसदले बताए। प्रधानमन्त्री ओलीले सांसदहरूलाई अध्यादेश संविधान एवं कानून अनुसार नै सरकारले आवश्यक परेर ल्याएको जानकारी गराएको नेकपाका सांसद भैरव बहादुर सिंहले जानकारी दिए। बैठकमा स्थायी समिति सदस्य समेत रहेका अछामका सांसद डाक्टर भीम रावलले भने अध्यादेशको विरोध गर्दै यस बारेमा उठेका प्रश्नको सरकार र प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ दिनुपर्ने माग गरे। जवाफमा ओलीले यस बारेमा पार्टीमा छलफल गर्न सकिन्छ भनेर छोटो जवाफ दिए। ओलीले भारतसँगको सीमा नाका तत्काल नखोल्ने र लकडाउन लम्बिन सक्ने बताए। सरकारले सोमबार संवैधानिक परिषद सम्बन्धी ऐन र राजनैतिक दल सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेको थियो। पछिल्लो समय विवाद र आलोचनाको केन्द्रमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्तारूढ नेकपामा असन्तुष्टि बढ्दै जाँदा नेकपा स्थायी कमिटी बैठक तत्कालै बोलाउन त्यसका सदस्यहरूले दबाव अभियान सुरु गरेका छन्। सोमबार दल विभाजन सम्बन्धी ऐन संशोधन गरी अध्यादेश जारी भए लगत्तै नेकपा अध्यक्ष समेत रहेका ओली विरुद्ध शीर्ष तहमै आलोचना हुन थालेपछि तत्कालै स्थायी कमिटी बैठक बोलाउनु पर्ने दबाव दिन करिब 30 कमिटी सदस्यले मौखिक रूपमा सहमति जनाइसकेका छन्। अभियानको संयोजन कमिटी सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, भीम रावल लगायतले गरिरहेका छन्। नेता पाण्डेले पछिल्लो समय पार्टीभित्र विकसित घटनाबारे नेतृत्वले स्पष्ट पार्नुपर्ने आवश्यकता रहेको र आफ्ना सुझाव पेश गर्नका लागि स्थायी कमिटी बैठक आवश्यक रहेको र त्यसका लागि सदस्यहरूसँग सरसल्लाह गरिरहेको देशसञ्चारसँग बताए। यस्तै स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले तत्कालै स्थायी कमिटी बैठक बोलाउनु पर्ने पक्षमा आफूहरू रहेको र सबै साथीहरूसँग सहमति लिने काम भइरहेको बताइन्। यसअघि मंगलबार स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले पनि तत्कालै स्थायी कमिटी बैठकमा अध्यादेशबारे छलफल हुनुपर्ने देखिएको र त्यसका लागि आफूहरूले दबाब दिन थालेको बताएका थिए।
सरकारले ल्याएका राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेशले लोकतन्त्र धरापमा पार्ने विपक्षी दलले निचोड निकालेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बोलाएको बैठकमा सहभागी संसदमा प्रतिनिधित्व गरेका सत्तारूढ नेकपा बाहेकका दलका नेताले अध्यादेशले मुलुक बर्बाद पार्ने टिप्पणी गरे। करिब 3 घण्टा छलफलमा सहभागी भएपछि बाहिरिएका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिक स्थिरता र सामाजिक विश्वास भत्काउने अध्यादेश स्वीकार्य नहुने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले गलत अभ्यास गरेको पनि उनले बताए। अर्को प्रतिपक्षी दल समाजवादी पार्टी नेपालका केन्द्रीय परिषद अध्यक्ष उपेन्द्र यादवले मुलुकलाई क्षति पुग्ने गरी सरकारले अध्यादेश ल्याएकोले विरोध गर्नु परेको बताए। उनले अध्यादेश राष्ट्रहित विपरीत भएको पनि बताए। यस्तै विपक्षी दलहरूले तत्काल संसद बैठक राख्न पनि माग गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, राजपा संयोजक शरद सिंह भण्डारी, समाजवादी पार्टीका केन्द्रीय परिषद अध्यक्ष उपेन्द्र यादव, राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले संयुक्त विज्ञप्ति जारी गर्दै सामाजिक दूरी कायम गरी संघीय संसदको बैठक बोलाउन सरकारसँग माग गरेका हुन्। सरकारले अध्यादेश ल्याएपछि छलफल गरी सामूहिक धारणा बनाउन कांग्रेसले विपक्षी दलको बैठक बुधबार राखेको हो। कोरोना भाइरसको महामारी र निरन्तरको लकडाउनका कारण स्थानीय निकायले काठमाडौँमा रहेका आफ्ना जनतालाई खुलेआम ओसार्न थालेका छन्। राजधानीमा रहेका पूर्वी नेपालका जनता मंगलबार साँझ हजारौंको संख्यामा कोटेश्वर जडीबुटी क्षेत्रमा फेला भएका थिए। उनीहरूलाई स्थानीय निकायले त्यहाँ बोलाएर आफ्ना ठाउँ लगेका छन्। प्रहरी अधिकारीले यसबारे अनभिज्ञता प्रकट गरे पनि सरकारले लकडाउनलाई थप कडा बनाउने बताइरहँदा काठमाडौँ छाड्ने लहर लागेको छ। यात्रुहरू हजारौंको संख्यामा जम्मा भएपछि प्रशासन उनीहरूलाई बस चढाएर गन्तव्यतिर पठाउन बाध्य बनेको थियो। यसैबीच पर्यटन मन्त्री योगेश भट्टराई निर्वाचित भएको ताप्लेजुङको निर्वाचन क्षेत्र स्थित फक्ताङलुङ गाउँपालिकाले काठमाडौँमा रहेका आफ्ना जनतालाई बिहीबार काठमाडौँबाट लैजाने भएको छ। गाउँपालिकाले आफ्नै खर्चमा स्थानीयलाई लैजाने र उनीहरूलाई निश्चित अवधिसम्मका लागि क्वारेन्टाइनमा राखिने उल्लेख गरेको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएकालाई नेपाल ल्याउन नसकिएपछि वैदेशिक रोजगार बोर्डले परिवारलाई मनाएर मृतकको अन्तिम दाह संस्कार सोही देशमा गर्न पहल थालेको छ। त्यसका लागि बोर्डले मृतकका परिवारलाई काउन्सलिङ गरिरहेको छ। वैदेशिक रोजगार बोर्डका अनुसार लकडाउन सुरु भएता काम गरिरहेकै देशमा 4 जनाको दाह संस्कार गरिएको छ। बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले लकडाउनका कारण शव ल्याउन तत्काल असम्भव भएपछि परिवारलाई काउन्सलिङ गरेर उतै दाह संस्कार गर्न पहल सुरु गरिएको बताए। बोर्डका अनुसार गत साता यूएईमा 2 जना तथा सिसेल्स र दक्षिण कोरियामा 1-1 जना मृतक नेपाली कामदारको दाह संस्कार गरिएको थियो। यूएईमा अन्त्येष्टि गरिएका कामदार मध्ये रूपन्देहीकी महिला र कास्कीका पुरुष थिए। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका 68 नेपाली कामदारको शव अझै नेपाल ल्याउन बाँकी रहेको बोर्डका कार्यकारी प्रमुख श्रेष्ठले जानकारी दिए। भारत सरकारले नेपाललाई 23 टन औषधि उपलब्ध गराएको छ। नेपाललाई उपलब्ध गराएको औषधि सामग्रीमा पारासिटामलको 3.2 लाख डोज र हाइड्रोक्सिल क्लोरिनको 2.5 लाख डोज सहित कुल 8.25 लाख डोज अत्यावश्यक औषधिहरू रहेको नेपालस्थित भारतीय दूतावासले जनाएको छ। भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्री हस्तान्तरण गरेका हुन्। यता चीनको स्वाशासित तिब्बत सरकारले नेपाललाई अनुदानमा दिएको कोभिड-19 को संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचारका लागि अत्यावश्यक सामग्री नेपाल आइपुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार तिब्बत सरकारका प्रतिनिधिहरूले मन्त्रालयका चिकित्सक रोशन पोखरेलको समूहलाई तातोपानीमा उक्त सामग्री हस्तान्तरण गरेका छन्। तिब्बत सरकारबाट सभा 8 करोड रुपैयाँ भन्दा धेरैको मेडिकल सामग्री नेपाल पक्षले बुझेको पोखरेलले बताए। ती सामग्रीमा 10,000 थान पीपीई, 10,000 थान N95 मास्क लगायत छन्। उपन्यासकार तथा पत्रकार पीटर जे कार्थकको 77औं वर्षको उमेरमा बुधबार निधन भएको छ। उनी क्यान्सरको आशंकामा केही साता यता ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा उपचार गराइरहेका थिए। क्यान्सरको पुष्टि भइ नसकेका पीटरको हृदयघातका कारण बुधबार बिहान 5:30 बजे निधन भएको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। क्यान्सरको आशंकामा उनलाई केही साता यता उक्त अस्पतालमा भर्ना गरिएको थियो।
कोरोना भाइरसको विश्वव्यापी महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा यसबाट ज्यान गुमाउनेको संख्या 45,343 पुगेको छ। संक्रमितको संख्या पनि 8,19,175 पुगेको छ। यस्तै इटालीमा हालसम्म 24,648 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,83,957 रहेको छ। स्पेनमा हालसम्म 21,717 जनाको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या 2,08,389 रहेको छ। फ्रान्समा अहिलेसम्म 20,796 जनाको ज्यान गएको छ। संक्रमितको संख्या 1,58,050 पुगेको छ। विश्वभर हालसम्म कोरोना भाइरसबाट 1,78,281 को ज्यान गइसकेको छ। यस्तै विश्वभर संक्रमित हुनेको संख्या पनि 25,71,660 पुगेको छ। यता छिमेकी भारतमा पनि कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ। बुधबारसम्म 20,178 जना कोरोना भाइरसबाट संक्रमित बनेका छन् भने भारतमा 645 जनाले ज्यान गुमाएका छन्। विश्वमा विस्तारित तहको गम्भीर अनि काल वा भोकमारीको जोखिम बढ्दै गएको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण विश्वभर भोकमारीको उच्च जोखिम देखिएको संयुक्त राष्ट्रसंघले उल्लेख गरेको हो। विश्व खाद्य कार्यक्रम WFP का प्रमुख डेभिड बिजलेले भोकमारीका कारण उत्पन्न हुने गम्भीर दुर्घटना वा विनाशबाट जोगिनका लागि तत्काल उपयुक्त प्रयासको खाँचो रहेको बताएका छन्। ग्लोबल रिपोर्ट अन फूड क्राइसिसको 4औं वार्षिक प्रतिवेदनमा यमन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, अफगानिस्तान, भेनेजुएला, इथियोपिया, दक्षिण सुडान, सिरिया, नाइजेरिया र हाइटीलाई भोकमारीको सबैभन्दा उच्च जोखिममा रहेका देशको सूचीमा राखिएको छ। विश्वभर भोकमारीका कारण समस्यामा पर्नेको संख्या 13 करोड 50 लाखबाट बढेर 25 करोड भन्दा बढी पुग्ने आकलन गरिएको छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।